यो फेरि मेरो एउटा ब्लग्स न्यू इयर हो भन के भन्न चाहन्छु होला म यो जङ्गलमा यतिकै मेरो बाइक अरू कोही हेल्दैन होला भने तिमीलाई लागिरहेछ कि झुटो बोल्छ होला म झुटो बोल्दिनँ अब तिमीहरू विश्वास गर नगर मेरो कहानी के हो मैले भन्ने हो म त झुटो बोल्दिनँ हेर कोही छैन यता साइडमा छ किन भन्नु साइडमा छ टर्ने यो जङ्गलभित्र कोही छैन नि जङ्गलभित्र म छु मेरो साथी छ टन्ने साथी छ मेरो यो जङ्गलमा हेर्छु भने हेर यसको नाम राखिदिएको छु म हिरा यसको नाम राखिदिएको छु सोना सबको नाम यतिकै हो मेरो यो वातावरणको साथीहरू म जङ्गलै आफ्नो साथी मान्छु तिमीलाई विश्वास लाग्दैन भने हेर मेरो चारैतिर मेरो रुखेहरू हो मेरो साथी यो साथी यति राम्रो साथी हो नि मेरो मलाई जिन्दा गरेको पनि यही साथीहरू हो म हजुरहरूलाई एउटा यस्तो सुन सपटहरू रास्तामा गइरहेछु के भन्नु यो जङ्गलको इन्ड त कहाँ भन्नु यो जङ्गल त इन्डै हुँदैन होला मलाई जतिसम्म थाहा छ मलाई डर पनि लागिरहेछ कहाँ सर पऱ्यो फेरि डस्छ होला के कहाँ फेरि मङ्की पनि छ यो जङ्गलमा सुनिरहेछु कहाँ मङ्कीले पनि टोक्छ के पत्ता आज पिकनिक आएको एक्लै म घुमिरहेछु एक्लै किन भन्नु साथीहरू त टन्नै छ यहाँ हेर रुखहरू यो मेरो रुखहरू मेरो साथीहरू हो रुख बिना म बाँच्न सक्दिनँ रुख मेरो लागि बाँच्न सक्छ म रुख बिना बाँच्न सक्दिनँ होइन हामी बिना बाँच्न कसरी सक्छ भन त हामीले कार्बन डाइअक्साइड दिन्छु नि रुखलाई रुख पनि हाम्रै लागि बाँचेको हो हामी नभयो भने रुख कसरी बाँच्छ यो पनि कुरा हो यो कुरा गल्ती भयो भने मलाई माफ गरिदिनु होला केही मिस्टेक भयो भने म केही धेरै बोलेँ भने हो कि होइन भन अब तिमीहरू कसरी मलाई कमेन्ट गरेर भन्नु होला म यो अब यतिकै पोस्ट गर्छु मलाई जतिसम्म लागिरहेछ